स्वागत गर्न चाहन्छु हैन म पनि एउटा सामाजिक क्षेत्रमा लामो समयदेखि विगत लामो समयदेखि लागिराखेको मान्छे अब यहाँ साथीहरुले मलाई चाहिँ मनीष मानव भनेर चाहिँ अब चिन्ने गर्नुहुन्छ विगत लामो समयदेखि यो सम्पदा संरक्षणको मा चाहिँ अब लागि नै राछु हैन कति अब यहाँ पूर्व मेयर साहबहरुसँग कति लडियो हैन कति हार चाहिँ हामीले कुटाई पनि खायौ हैन अब उपरान्त चाहिँ अब यो आज तपाईले एकदम नेपाल भाषामा शपथ लिनु भएको छ त्यस त्यस प्रति चाहिँ म काठमाडौँ भाषी जनताहरु को तर्फबाट म तपाईलाई एकदमै शुभ भनेर भन्न चाहन्छु शुभ भनेको हाम्रो भाषामा धन्यवाद भन्ने हुन्छ हैन र अब उपरान्त पनि अब यहाँ विभिन्न धेरै किसिमका समस्या समस्याहरु छन् हैन सम्पदा त त्यसको एउटा पाटो मात्र भयो यहाँ बाटो घाटो देखि लिएर सबै चाहिँ धेरै किसिमका समस्याहरु छन् अब पहिला मेयर साहबले के गर्नु हुन्थ्यो भन्दाखेरि उहाँहरुमा सायद एउटा हामीले जनताले हामीलाई जिताको भने एक किसिमको दम्ब चाहिँ उहाँहरुको उसमा चाहिँ ठीक छ अब उहाँहरुको जस्तो समस्या पनि छ हैन यहाँ थुप्रो यो फुटपाथको समस्याहरु देखिन लिएर म आफै पनि यो काठमाडौँमा बाट चाहिँ यो फुटपाथ हट्नु पर्छ भनेर एकदम फुटपाथको विरुद्ध फुटपाथ पसलको विरुद्ध हैन फुटपाथ व्यवसायको विरुद्ध चाहिँ हैन फुटपाथ पसलको विरुद्ध फुटपाथ पस्नेहरुलाई व्यवस्थित गर्नुपर्छ भनेर अब लागि नै राछु अब यो विषयलाई चाहिँ मैले अघि नै पनि भने पूर्व मेयर साहबहरुले जस्तै चाहिँ एकलौटी ढंगले निर्णय नगरिकन म यहाँको यहाँको तर्फबाट चाहिँ म के आश गर्छु भन्दाखेरि एउटा चाहिँ जनतासँग जुन तपाईले एउटा चुनावी प्रचार प्रसारको क्याम्पेनिङ एउटा चलाउँदाखेरि जनताको घरघरमा गएर तपाईले चाहिँ एउटा चुनाव प्रचार प्रसार यसरी पनि हुन सक्छ भनेर एउटा जुन माइन्ड सेटअप गर्नुपर्छ त्यो एउटा कन्टिन्युटी हुन पर्छ भनेर म तपाईलाई भन्न चाहन्छु कि तपाई मेरै हुन भए पनि एउटा जनतासँग अब कसरी नजिक भएर यहाँ नगरपालिकाले गर्ने निर्णयमा जनतालाई कसरी इन्भोल्भ गराउन सकिन्छ भनेर त्यो हिसाबले चाहिँ गर्नु भयो भने हामी तपाईको पछाडि नै छौ हामी युवाहरु म मात्र नभएर मेरो पछाडि जति पनि छन् यहाँ काठमाडौँमा जति पनि युवाहरु छन् हामी सबै जना तपाईलाई चाहिँ साथ सहयोग दिन हामी तयार नै छौ र सम्पदाको विषयमा विशेष गरी यो विवादहरु निस्किने गर्दछ सम्पदा भनेको यो हाम्रो प्रत्येकको चाहिँ नेपालीहरुको एउटा चाहिँ जातसँग धर्मसँग रिलेटेड भएको कुरा भएको हुनाले 72 सालको भुइँचालोले अहिले सम्म पनि केही सम्पदाहरु केही त उठेका छन् केही उठ्न बाँकी छन् अब त्यो उठ्न बाँकी भएका सम्पदाहरुलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ त भन्ने विषयमा स्थानीय जनसमुदायको पनि एउटा त्यसमा इन्भोल्भमेन्ट गरेर अगाडि बढ्नु भयो भने एकदमै
तपाईको कार्यकाल एकदमै सुखद तरिकाले अगाडि बढ्नेले छ र मैले त अहिले देखिरहेको छु हैन तपाईले जुन हिसाबले आफूले आफूले प्रेजेन्टेसन गराउनु भएको छ तपाईको 5 वर्ष कार्यकाल मैले एकदमै म अहिले नै भविष्यवाणी गरेर म भन्न सक्छु तपाईको 5 वर्ष कार्यकाल सफल हुन्छ र जनताहरुलाई अब कसरी चाहिँ तपाईले दिनु भएको आशा एउटा आश्वासन त्यसमा जनताहरुलाई कसरी एउटा विश्वास दिलाइराख्ने भन्ने एउटा योजनाबद्ध तरिकाले यहाँ धेरै किसिमका समस्याहरु तपाईलाई आउने वाला छन् हेर्नुस् यहाँ कांग्रेसको अहिले बहुमत रहेको छ धेरै वटा अध्यक्षहरु पुरानै एउटा सोचेको पुरानै एउटा ब्याकग्राउन्डबाट उहाँहरु चाहिँ आउनु भएको छ मैले धेरै वटा अध्यक्षसँग पनि कुरा गरे धेरै नेपाली कांग्रेसका साथीहरुसँग पनि मैले चाहिँ कुरा गरे उहाँको तर्फबाट एउटा चाहिँ के आको छ भन्दाखेरि स्वतन्त्र मान्छेले के गर्न सक्दैन हामी के हुन दिनु भन्ने किसिमको सम्म पनि त्यस्तो किसिमको पनि एउटा चाहिँ आको छ र अब त्यो स्थानीय निकायहरुसँग कसरी कोर्डिनेसन गर्ने एउटा तपाईले जुन एउटा भिजन बनाउनु भएको छ त्यो भिजन बनाउनको लागि स्थानीय जनताहरुलाई हातमा लिएर जुन जनप्रतिनिधिले तपाईको विरोधमा जान पनि सक्छन् उहाँहरु हैन यो प्रचण्डले नै संसदमा चाहिँ बोली सक्नु भएको छ दल हामीहरु कमजोर भएका छैनौ भन्ने किसिमको एउटा उहाँको तर्फबाट स्टेटमेन्ट आको छ कि त्यो स्टेटमेन्टबाट पनि हैन एउटा चाहिँ जुन किसिमको यो स्वतन्त्र उम्मेदवारप्रति एउटा चाहिँ आशा एउटा चाहिँ जागेको छ त्यसलाई चाहिँ उहाँहरुले एकदम 100% 100% मा 100% तपाईलाई असफल गराउने प्रयास उहाँहरुको तर्फबाट हुन सक्छ त्यसैले अब तपाईले हामी जस्ता युवाहरुलाई चाहिँ एउटा यहाँ पहिला काठमाडौँ महानगरपालिकामा केएमसी समूहबा भन्ने एउटा फोरम थियो हैन त्यस्तै टाइपको एउटा चाहिँ फोरम एउटा बनाएर पनि युथहरुलाई चाहिँ इन्भोल्भ गर्न सक्नुहुन्छ र अब त्यस्ता सोच्ने चाहिँ एउटा पुरातनवादी सोच भएको जनप्रतिनिधिहरुलाई चाहिँ एउटा अब नयाँ धारमा कसरी हिराउने भन्ने एउटा एक्ज्याक्ट एउटा प्लानिङ बनाउनु भयो भने तपाईको यो 5 वर्ष कार्यकालमा कसैले तपाईलाई औलासम्म पनि उठाउन सक्दैन म मनीष मानव ग्यारेन्टी बस्न चाहन्छु र फेरि पनि तपाईको यो 5 वर्ष कार्यकाल सफल होस् भनेर म तपाईलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु म आफै पनि नेपाल भाषाको लागि लडिने राछु कुनै दिन तपाईको फुर्सद मिल्यो भने आरआर क्याम्पसमा एउटा कार्यक्रम पनि गरौँला नेवा विद्यार्थी युनियन भनेर हामीले बनाएका छौँ नेपाल भाषा संरक्षण गर्नको लागि कुनै राजनीति गर्नको लागि त्यो हामीले बनाएका होइनौँ एउटा हामी डेट फिक्स गरेर हजुरलाई इन्फर्म गर्छौँ हजुर आइदिनु हुन्छ भने मैले एकदम सकारात्मक आशा लिएको छु र फेरि पनि एकपटक हामी युवाहरूको चाहिँ एउटा भरोसामा आशामा कुठाराघात नगरिदिनुहोस् तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामीलाई बोलाउनुहोस् हामी तपाईँको माझमा आउन तयार छौँ तपाईँलाई ब्याकबोन भएर म मनीष मानव तपाईँलाई सपोर्ट गर्न तयार छु भन्दै तपाईँलाई यो 5 वर्ष कार्यकाल तपाईँको एकदम सफल होस् चाहेको भन्दा धेरै नै अझ सफल होस् भन्दै म तपाईँलाई शुभकामना दिन चाहन्छु धन्यवाद